Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. यसमा ढिला नगरौँ, बजेटमा जाउँ। बजेट भन्ने साथ इस्टिमेसन अफ भनेर हामी गर्यौं। इस्टिमेसन अफ इन्कम, नेसनल बजेट। इस्टिमेसन अफ इन्कम एन्ड एक्सपेन्डिचर इज नोन एज नेसनल बजेट। नेसनल बजेट कहिले आउँछ? हाम्रो जहिले पनि हरेक वर्षको कहिले? ज्येष्ठ 15 गते। सर हजुरको म्युट छ। म्युट छ सर। त्यही त ज्याप घरिघरि सबै नै ह्याकिङ भएको जस्तो हुन्छ। मेरो कम्प्युटर घरिघरि के भएको, कसैले त्यस्तो गरेको त होइन नि। भनेपछि ज्येष्ठ 15 गते आउँछ भने त्यो नेसनल बजेट भयो। त्यो बजेटले के भन्छ? सोर्स इन्कमको सोर्स र एक्सपेन्सेस कहाँ गर्ने भन्ने डिटेल व्याख्या गरेको हुन्छ भने यो पनि बजेट भयो। हामी के गर्दैछौँ अब? हामी नयाँ एन्टरप्रेन्योरसिप, स्टार्टअप बिजनेस, तपाईहरु यङ जेनेरेसन आफै बिजनेस व्यापारी बन्नुपर्छ। म्यानेजमेन्ट पढियो, जागिरे हुने होइन, एन्टरप्रेन्योरसिप आफै डेभलप गर्नुपर्छ। त्यसो गर्नुपर्छ भने हामीले प्लानिङहरु के कसरी गर्नुपर्छ त? हामी म्यानुफ्याक्चरिङ अर्गनाइजेसन इस्टाब्लिस गर्ने कि ट्रेडिङसँग सम्बन्धित अथवा सर्भिससँग सम्बन्धित, म्यानुफ्याक्चरिङ अर्गनाइजेसनसँग सम्बन्धित कि नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन के बिजनेस गर्ने? त्यसको लागि हामीले सम्पूर्ण बजेटको इस्टिमेट गर्नुपर्छ। म्यानुफ्याक्चरिङ हो भने र मेटेरियलदेखिको वर्करहरुदेखिको तनाव हामीले बिहोर्नु पर्ने हुन्छ। नन म्यानुफ्याक्चरिङ हो भने अर्कोले तयार गरेको प्रोडक्ट यहाँ ल्याएर धमाधम बेच्नु पर्छ। यो बेच्दा कहाँबाट किन्ने, कतिमा किन्ने, मार्केटमा कति पर्छ, त्यसको प्राइस, इन्भोइस कसरी बनाउने, यसको प्राइस कति हो, इन्टरनेशनल मार्केटमा, नेपालमा ल्याउँदा ट्रान्सपोर्टेसन कस्ट सहित कति पर्छ र यहाँ कतिमा बेच्न सकिन्छ। सबै के कतिमा बेच्न सकिन्छ, कति पर्छ, पर्यो भनिया छैन, पर्छ, कतिमा बेच्न सकिन्छ, सबै फ्युचर बेस यसरी गरेका भनिरहेको छ भने यसको इस्टिमेसन गर्ने काम यो भित्र गर्छौं भनेर हामी पढ्यौं। त्यही पढ्दा सेल्स भयो। सुरुमा सेल्स बजेट, प्रोडक्सन बजेट, मेटेरियल बजेट। मेटेरियल बजेट त बनाउँछ, मेटेरियल कस्ट बजेट पनि बनाउँछ, मेटेरियल कन्जम्सन बजेट पनि बनाउँछ, प्रोडक्सन बजेट युनिट, यो प्रोडक्सन गर्दा कति लाग्छ, कस्ट। दुईवटै कुरा सँगै जोड्नुस् है। युनिट अर इन्भेन्ट्री अर लिटर, कुन युनिट, अर्को त्यसलाई प्रोडक्सन गर्न कति कस्ट लाग्छ त्यसको पनि इस्टिमेट हामी गरिसक्यौं। अर्को मेटेरियल, त्यसो त्यो प्रोडक्सन गर्नलाई मेटेरियल त लाग्दो रहेछ, यसको कस्ट कति त, कति क्वान्टिटी, कति कन्जम्सन हुन्छ र कति पर्चेज गर्नुपर्छ, युनिटमा एक्सप्रेस गर्छौं मेटेरियल बजेट। मेटेरियल बजेट इन युनिट, सोन इन युनिट, केजी, लिटर, त्यो कुरो। त्यसो भए कति एमाउन्ट लाग्छ त, त्यसको एमाउन्ट पनि इस्टिमेट गरिसक्यौं भने यो त के भयो?
म्यानुफ्याक्चरिङको लागि इस्टिमेट गर्यौं। अब हामी जान्छौं नन म्यानुफ्याक्चरिङ हो भने मैले के भनेको थिएँ, नन म्यानुफ्याक्चरिङको लागि मेटेरियल बजेट, प्रोडक्सन बजेट बनाउनु पर्दैन। नन म्यानुफ्याक्चरिङ भनेको ट्रेडिङ कन्सर्न हो, जुन कुरो यहाँहरूले बुझिसक्नु भएको छ। ट्रेडिङ कन्सर्नले के प्रोडक्सन गर्छ त? गर्दैन। अरू कम्पनीले तयार गरेको प्रोडक्ट हामीले पर्चेज गर्छौं र त्यसलाई सेल्स गर्छौं। न वर्कर कामदारहरू, लेबरहरू चाहियो, यति कामदार यति दिन काम गर्छन्, एकजनाले यति घण्टा काम गर्छ, यो इस्टिमेट गर्नु परेन। केमा? नन म्यानुफ्याक्चरिङ कन्सर्नमा, नन म्यानुफ्याक्चरिङ कम्पनीमा। त्यसको इस्टिमेट, त्यसलाई के भन्छ त भन्दा मर्चेन्डाइज बजेट। त्यही कुरो प्रोडक्सन, म्यानुफ्याक्चरिङले प्रोडक्सन बजेट एन्ड मेटेरियल बजेट भनेर तयार गर्छ भने नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले के बनाउँछ? मर्चेन्डाइज बजेट। मर्चेन्ट भनेको इन्भेन्ट्री नै हो। त्यो इन्भेन्ट्री ल्याउँदा कति कस्ट लाग्छ भनेर कस्टको इस्टिमेसन गर्छौं। यसमा यहाँहरूले त्यति बुझ्दिन पर्यो। डिफरेन्स बिट्विन मेटेरियल एन्ड मर्चेन्डाइज बजेट भनेर सोधिन पनि सक्छ। यसमा चाहिँ के होला भन्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीले तयार गर्ने मेटेरियल बजेट, नन म्यानुफ्याक्चरिङ अथवा ट्रेडिङ अर्गनाइजेसनले तयार गर्ने मर्चेन्डाइज बजेट। यति सम्झिदिनु भयो भने पनि धेरै काफी हुन्छ। त्यसो भए हामी अस्ति त्यहीँनिर पुगेर छोडेका थियौं, त्यसमा हामी जाउँ, एउटा गरौँ, अनि यहाँहरूले बुझिहाल्नुहुन्छ। नबुझेको कुरोमा दहकस नमान्नुहोस्, मसँग इन्टरेक्सन गर्नुहोस्, छलफल गर्नुहोस्, अनि हामी त्यो सल्युसन हामी गरिहाल्छौँ। अब यो सेयरिङ भयो निर्मलजी। अब मर्चेन्डाइज बजेट भनेको के त? मर्चेन्डाइज बजेट इज अ प्रिपेयर्ड, कसले? ट्रेडिङ कन्सर्न। कसले तयार गर्छ? ट्रेडिङ कन्सर्न अर यति भनिदिनुहोस् नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन। अथवा यसलाई मेटेरियल बजेट कसले तयार गर्छ? मेटेरियल मेटेरियल एन्ड प्रोडक्सन बजेट कसले तयार गर्छ? इक्वल्स टु म्यानुफ्याक्चरिङ कन्सर्न। म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले के बनाउँछ भन्दा यो के फरक पाउनुहुन्छ भनेर त्यति सोधेर 5 नम्बर पनि राख्दिन सकिदिन्छ। त्यसो हुँदा त्यसमा यहाँहरूले यो कुरो बुझ्नु होला। इट इज प्रिपेयर्ड आफ्टर प्रिपेयरिङ सेल्स बजेट। मर्चेन्डाइज पर्चेज इज प्रिपेयर्ड कन्सिडरिङ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड अस्ति मैले के भनेको थिएँ? कस्ट अफ गुड्स सोल्ड पनि हामी बनाउँछौँ, जुन बनाइसकेका छौँ। कस्ट अफ गुड्स सोल्ड मिन्स के हो त? यो भन्नुहोस् त? COGS इक्वल्स टु सेल्स माइनस निर्मलजी ग्रस प्रॉफिट एउटा भयो। अर्को COGS पनि त भन्छौ नि, COGS इक्वल्स टु अर्को पनि त छ नि, के हो? गरिसक्नु भएको छ, अलमल नहौ। आयुष, COGS भनेको के हो? यसैमा नै ओपनिङ स्टक निकाल्छ माइनस। भनेपछि के भन्दा पर्चेज, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, एड ओपनिङ लेस क्लोजिङ स्टक। यहाँ यसैमा नै जोडिहाल्न पर्यो है। अरू सबैमा सम्झनुहोस्, कतिजना प्रेजेन्ट हुनुहुन्छ, अरू सबैमा क्लोजिङ जोडिने
यसमा पनि क्लोजिङ जोडिने होला भनेर धेरै अल्मलिएको हुन्छ है, त्यस्तो नहोस्। सिओजिएसमा ओपनिङ मात्रै एड हुन्छ, क्लोजिङ लेस हुन्छ। किन भन्दा खर्च कति लाग्यो भन्दा त ओपनिङ त हामीलाई ओपनिङ स्टकलाई हामीले के भन्छौँ, एक्सपेन्सेस अर्गनाइज। क्लोजिङ स्टक भनेको कम्पनीको इन्कम हो नि त, पछि बेच्छौँ, अहिले स्टकको रूपमा भए पनि यो बेचेर क्यास रियलाइज गर्छौँ भने सिओजिएस निकाल्ने भनेको खर्च हो। कति खर्च लाग्छ भनेपछि पर्चेज गरेको छैन भने डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, 8 ओपनिङ स्टक लेस क्लोजिङ स्टक, यो गरेर हामी के गर्छौँ भन्दा सिओजिएस निकाल्छौँ। यो कुरो ओपनिङ प्लस पर्चेज अथवा वेजेज पनि हामी डाइरेक्ट वेजेज है, अथवा मेटेरियल ल्याउँदा लागेका क्यारिज इनवार्ड पनि राख्छौँ, यो धेरै लेखिन, इक्वल्स टु माइनस क्लोजिङ स्टक नन एज सिओजिएस। इन्भेन्ट्री फिनिश गुड्स ये भयो। द मर्चेन्डाइज परचेज बजेट इज प्रिपेयर्ड सेम बेसिस अफ फर्मेट अफ द प्रोडक्सन बजेट एक्सेप्ट द्याट इट्स गुड्स टु बी पर्चेज। यसले के देखाउँछ, कति सामान मर्चेन्डाइज किन्ने भन्ने देखाउँछ। यसले के देखाउँछ, गुड्स भनेको कति मर्चेन्डाइज किन्ने, कति यो किन्ने त्यो देखाउँछ है भनेर हामी यसमा बुझौँ। टु बी रेदर देन गुड्स टु बी प्रड्युस गर्नेको ठाउँमा कति किन्ने भन्ने यसमा देखाउँछौँ मर्चेन्डाइज बजेटले। द मेजर डिफरेन्स बिट्विन द मेजर, यसको लागि भनिसकियो। अब यसमा मर्चेन्डाइज पर्चेज बजेट भनेपछि एउटा गरेपछि सेल्स, डिजायर इन्डिङ इन्भेन्ट्री, सेल्स युनिट अथवा ओपनिङ, क्लोजिङ एड, ओपनिङ लेस, यहाँ पर युनिट यसमा मल्टिप्लाई गरेका छौँ, यहाँ यो कुरो ख्याल गर्नु होला। अथवा अर्को तरिकाबाट कस्ट अफ गुड्स सोल्ड प्लस इन्डिङ इन्भेन्ट्री माइनस ओपनिङ इन्भेन्ट्री अफ फिनिश गुड्स भन्दा यो भन्दा फर्मुला बेसिस भयो। टेबल मेथडबाट, कोलुमनर मेथड, टेबल मेथडबाट यसरी गर्दा रहेछौँ के भन्दा सेल्स माइनस ग्रस प्रफिट, ग्रस प्रफिट कति पर्सेन्ट, 50%, कति पर्सेन्ट घटाइदिउँ, अथवा फिगर दिएको छ भने कति, वैशाख जेठ आषाढ, कस्ट अफ गुड्स सोल्ड एड क्लोजिङ स्टक अफ मर्चेन्डाइज लेस ओपनिङ स्टक अफ मर्चेन्डाइज। यही माथिको कुरोलाई यहाँ राखेको हो। यो कुरो भएपछि मर्चेन्डाइज पर्चेज, यो के भयो, यसलाई यहाँ रुपिज हो भने ख्याल गर्नुहोस् है, यो रुपिज हो भने यो फिगर पनि रुपिज भयो, यो फिगर पनि रुपिज भयो। मल्टिप्लाई गर्नु परेन, मार्केटमा यति रेट छ भनेर ख्याल गर्नु होला, होइन। यो के आयो, युनिटमा आयो, केमा आयो, यो रुपिज आयो, यो युनिटमा आउँछ भने यस कहाँ गयो, यो युनिटमा आउँछ भने रुपिज भयो। अब युनिटमा यहाँ आउँछ भने के हुने भयो, सेल्स युनिट अनि सेलिङ प्राइस, अनि यसलाई यो पनि युनिट आउन सक्छ। युनिट आएपछि एउटा कति पैसो पर्छ त भन्दा कस्ट पर मर्चेन्डाइज भनेर यहाँ राख्नु पर्यो। यस्तो गरेर कस्ट पर मर्चेन्डाइज एमाउन्ट रुपिज सपोज 10 छ भने रेट कति त भन्दा युनिट इन्टु रेट, कस्ट अफ मर्चेन्डाइज इक्वल्स टु कति के हुने भयो, 1 unit multiplied by rate. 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 1 unit multiplied by rate
यसरी पनि हामी गर्छौँ। अहिलेसम्म यस्तो आएको छैन, सिधै यो माथिल्लो फर्मेटबाट आइरहेको छ, यसबाट आइरहेको छ। मैले किन त्यो तल देखाएँ भन्दा अहिलेसम्म रुपिज नै दिएको छ। कुनै पनि एक्जाममा कुनै पनि क्वेसनहरुमा यस्तो युनिट दिएको छैन, यही माथिल्लो यही आएको छ भने तलको छैन। यस्तो फरक आयो भनेर भन्न पाइँदैन। यो दृष्टान्त मैले बताएँ भने अब यसमा मर्चेन्डाइजको कस्ट यति आयो, यो एमाउन्ट आयो, यो आयो भने यो कहाँ कहाँ हिट हुन्छ भन्ने कुरा बुझ्न पर्यो के सर। बत्ती गयो के हो आज पनि? बत्ती गएको छ मेरो एरियामा पनि गएको छ, त्यही होला। बत्तीको फेरि सर्किङ पनि फोन गर्नु भएको थियो सरले। म यहाँ डाटा मिल्यो भने लिन ट्राई गर्छु भन्नु चाहिँ। सर म्युट छ हजुरको। म आइपुगेँ, स्वागत छ है। हामीले स्वागत गर्यौँ सरलाई। ल हजुर लु अब जाउँ। यस्तो म यसरी डेटा लिएर चलाएकै थिइनँ कि त्यो टाइम लाग्यो। मोबाइलबाट लिएर यता ट्रान्सफर गर्नुपर्ने। सुरु गरौँ है। हुन्छ सर, गरौँ सर। अब गरौँ मर्चेन्डाइज बजेट नै यहाँसम्म गयो। युनिटका कुराहरू आयो भने मल्टिप्लाई गरेपछि कस्ट मर्चेन्डाइज हुन्छ। यो एउटा अर्को यसको हजुर त्यो के अरे युनिटमा पनि त्यो ग्रस प्रफिटको के हो? सेल्सको युनिट सँगै पर्सेन्टले मल्टिप्लाई गरिदिने हो। सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट यसरी जान पर्यो। हैन त्यो ग्रस प्रफिटको बक्समा कि सर, सेल्स माइनस ग्रस प्रफिट यहाँ युनिट आयो भने युनिट मल्टिप्लाई बाई एसपीपीयू इक्वल्स टु सेल्स भयो। यो आयो। अब यो पनि जीपी अनि यो त एमाउन्टमा भयो नि सर, हैन? अब त्यही त एमाउन्टमा यति तल तपाईले युनिटमा पनि आउन सक्छ भन्नुभएको थियो नि, हैन? युनिट आयो भने युनिट गरेर तल लास्टमा युनिट आउँछ, त्यसलाई कस्ट पर युनिटले मल्टिप्लाई गरिदिएपछि एमाउन्ट आयो एउटा। अर्को दोस्रो भनेको के भन्दा सुरु स्टार्टिङबाटै सेल्स आइयो भने ग्रस प्रफिट की रेसियो 80% भनेर दिन पर्यो। सेल्स इन रुपिज दियो भने सबै रुपिजबाटै जानु पर्यो भन्दा सेल्स लेस ग्रस प्रफिट इक्वल्स टु कस्ट अफ गुड सोल्ड आयो। त्यसमा एड क्लोजिङ लेस ओपनिङ गरौँ भनेर भनियो भन्दा सेल्स एमाउन्ट रुपिज 1 लाख, ग्रस प्रफिट रुपिज 60,000 भन्यो भने कस्ट अफ गुड सोल्ड कति आयो त भन्दा 1 लाख माइनस 60,000 इक्वल्स टु 40,000 कस्ट अफ गुड सोल्ड आयो। त्यो रुपिज भयो। अब रुपिजमा क्लोजिङ स्टकको पनि रुपिज नै जोड्न पर्यो, ओपनिङ पनि रुपिज नै घटाउन पर्यो भन्दा यो त युनिफर्मिटी स्ट्यान्डर्डाइजेसन एकरूपता हुनुपर्छ भनेर पढिरहन्छौँ नि। भन्दा रुपिजमा युनिट लगाएर जोडियो भने के आयो आउटकम रिजल्ट,
त्यो त केही पनि भएन नि के भन्ने त्यसलाई भन्दा युनिट हो भने लास्टमा रेट ले मल्टिप्लाई गरेपछि कस्ट क्याल्कुलेसन आउने भयो होइन भने रुपिजबाट स्टार्टिङ गरेका छौँ भने रुपिजबाट जानु पर्छ यति मात्रै भनियो। अब यो कहाँ हिट गर्छ त भन्ने त्यो बारेमा बुझौँ गरौँ। यो के ठाउँमा जान्छ भन्दा यो जानी भनेको हामीले अहिले त बनाउँछौँ, यो जानी भनेको कहाँ जान्छ भन्दा मर्चेन्डाइज बजेट भन्दा क्यास बजेटमा जान्छ। क्यास बजेट बनाउँदा पेमेन्टमा जान्छ। अनि यो क्लोजिङ स्टक कहाँ जान्छ त भन्दा क्लोजिङ स्टक हाम्रो ब्यालेन्स सिटको यो कहाँ जान्छ भन्दा ब्यालेन्स सिट यो क्लोजिङ स्टक हामी कहाँ राख्छौँ भन्दा ब्यालेन्स सिट बनाउँदाखेरि एसेट साइडमा जान्छ। कहाँ भन्दा एसेट साइड, एसेट ब्यालेन्स सिटको एसेट्समा लगेर राख्छौँ यो क्लोजिङ स्टक। ओपनिङ त कहाँ जान्छ ओपनिङ भन्दा इन्कम स्टेटमेन्ट बनाउँदा एउटा ब्यालेन्स सिटमा एसेट्समा जान्छ, अर्को इन्कम प्रोजेक्टेड इन्कम स्टेटमेन्ट बनाउँदा इन्कम स्टेटमेन्टमा जान्छ भने तपाईहरुले बुझ्नु भएको छ नि। ओपनिङ क्लोजिङ स्टक कहाँ जान्छ, ब्यालेन्स क्लोजिङ स्टक एसेट्समा जान्छ, त्यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउँदा पनि जान्छ। हामी इन्डिभिजुअल यसको समस्या मैले किन यो अहिले भनेको भने यो बनाउँदै जान्छौँ इन्डिभिजुअल भन्दा यहाँहरूले गर्नुहुन्छ, तर ती सबै इन्फर्मेसन एकमुष्ट दिँदाखेरि मेटेरियल बजेट मर्चेन्डाइज बजेट बनाउनु भयो, त्यस यो बनाएपछि सम्पूर्ण यसको एक्टिभिटी सकियो भन्ने दिमागमा नराख्नु होला। यो क्लोजिङ ओपनिङ र क्लोजिङ स्टक इन्कम स्टेटमेन्टमा जान्छ, क्लोजिङ स्टक हाम्रो ब्यालेन्स सिटमा जान्छ, मेटेरियल पर्चेज मर्चेन्डाइज बजेट इन्कम स्टेटमेन्टमा जान्छ। खर्च हो नि त, मर्चेन्डाइज भनेको पर्चेज गर्नुभयो, खर्च गर्नुभयो, सेल्सबाट लेस गर्नुपर्छ भनेर पछि आउँछ के भन्दा इन्डिभिजुअल जान्नुभयो। तर यस पछाडि यसले कहाँ हिट गर्छ, कहाँ इफेक्ट गर्छ भन्ने कुरो अहिले माइन्डमा राख्नुभयो भने पछि सल्भ गर्दा सजिलैसँग सरले भन्नुभएको थियो यति भनिदिँदा पनि के भन्दा यो बनाएर मात्रै सुख रहेनछ है, पछाडि पनि यस जाँदो रहेछ यो भनेर ख्याल गर्नु पर्यो। प्रोडक्सन बजेट बनाउनु भयो, युनिट त थाहा भयो, प्रोडक्सन गर्दा लागेको खर्च कति त त्यसलाई म्यानुफ्याक्चरिङ ओभरहेड बजेट, फ्याक्ट्री ओभरहेड बजेट पनि भनिदिन सक्छ। प्रोडक्सन युनिट इन्टु कस्ट पर युनिट इक्वल्स टु प्रोडक्सन कस्ट। प्रोडक्सन बजेट बनाइयो यो कस्ट हो भने त इन्कम स्टेटमेन्टमा यो खर्च हो लेस गर्नु पर्छ। अरु इन्कम आयो भने इन्कम स्टेटमेन्टमा जोड्नु पर्छ, अरु खर्च हुनु भने इन्कम स्टेटमेन्टमा घटाउनु पर्छ र बल्ल हामी नेट प्रॉफिट क्याल्कुलेसन गर्छौं भन्ने कुरो पनि सँगसँगै बुझिदिनु पर्यो। भनेपछि एउटा हामीले ट्रेडिङ कन्सर्नको लागि यो इन्फर्मेसन दियो। इन्फर्मेसन के दियो भन्दा यसले ग्रस प्रॉफिट 40% हुन्छ भन्यो केमा सेल्समा। कंपनी विल मेन्टेन मर्चेन्डाइज इन्भेन्टरी टु मिट द नेक्स्ट मन्थ सेल्स निडेड। कति राख्छ अरे भन्दा आउने महिनामा जति सेल्स आवश्यक पर्छ त्यति नै यो महिनाको क्लोजिङ स्टक हुन्छ। यो फुटाल्नै पर्यो। ल्याङ्ग्वेजमा प्याराग्राफमा कुनै कुरा दिनिसाथ स्टुडेन्ट भाग्ने चलन यो नहोस्। सिम्पल कुरा लेखिरहेको हुन्छ, ए ला प्याराग्राफमा आयो यस्तो अकाउन्टको कुरा पनि भनेर जान्नु भएको छ त्यतिकै छोडिदिनु
चलन देखिएको छ कि त्यसो हुँदा मर्चेन्डाइज आयो भने जीपी रेसियो कति अनि मेटेरियल क्लोजिङ स्टक कति राख्छ क्लोजिङ स्टक कति राख्छ भन्ने फाइन्डिङ गर्नुस् एक त्यो त प्रोडक्सन बजेट र मेटेरियल बजेटमा पढिसकेका छौँ नेक्स्ट मन्थ इक्वल हुन्छ अथवा 50% हुन्छ अथवा 90% आउने समय सेल्सको 90% यसको क्लोजिङ स्टक राख्ने पोलिसी बनाएको छ भन्ने यस्ता इन्फर्मेसन दियो भने यो कुरो नबुझिकन त्यतिकै फर्म्याट बनाएर बस्ने होइन कुरो बुझ्ने कति राख्यो कति स्टक राख्छ भन्ने कुरो पत्ता नलाइकन यो तपाईहरुले मास्टर बजेटतिर जाँदै नजानुस् जुन कुरो तपाईलाई नै थाहा नै भयो नभई त्यतिकै मास्टर बजेट बनाउँछु भनेर अर्थ छैन पहिला बुझ्नुस् स्टक मेन्टेन गर्ने इन्भेन्ट्रीको कति राख्ने भनेको छ भनेर पत्ता लगाउनुस् त्यसपछि अनि भन्न सक्नुहुन्छ क्लोजिङ स्टक लजरी सम्झाउनुस् ओपनिङ स्टक अफ जेस्ट क्लोजिङ स्टक अफ यस्टरडे को नाइट को क्लोजिङ ओपनिङ स्टक अफ टुडे हिजोको क्लोजिङ आज बिहानको ओपनिङ होइन र यो कुरो बुझ्दिनु पर्यो अथवा सिम्पल क्लोजिङ अफ हिजोको साजी भात हिजो बेलुका खान एक कचौरा रह्यो क्लोजिङ अफ साजी भात हिजोको आजको ओपनिङ अफ बासी भात अथवा फ्राइड राइस भनौँ न यसलाई के भन्दा हिजोको साजी आज बिहानको बासी भने जस्तै यसमा मैले त्यो दृष्टान्त किन बुझाउन खोजे भन्दा क्लोजिङ स्टक त भन्यो ओपनिङ स्टकको बारेमा कहीँ कतै केही कुरो पनि छैन भन्ने कुरा क्वेसन रेज हुने त्यो क्लासमा होइन एक्जाममा खोइ त ओपनिङ स्टक भन्ने त्यस्तो भएको हुनाले क्लोजिङ अफ दिस इयर ओपनिङ अफ लास्ट इयर के अरे क्लोजिङ अफ दिस इयर ओपनिङ अफ कमिङ इयर भनेर यो बुझ्नु क्लोजिङ अफ वैशाख ओपनिङ अफ जेस्ट यहाँहरूलाई वैशाखको कम्पनी आएज पोलिसी यस्तो यति 50% अफ नेक्स्ट मन्थ सेल्स राख्ने भनेर भनेको छ भने त्यस्तो बेलामा ओपनिङ स्टक अफ वैशाख ओपनिङ स्टक अफ जेस्ट ओपनिङ स्टक अफ आषाढ भन्दैन जुन अहिले मैले भनेको कुरोलाई यहाँहरूले रियलाइज गर्नु भएन भने यो कुरोमा ख्याल गरिदिनु होला म यो गल्ती हुने ठाउँ भएको हुनाले यसलाई जोड गरेँ अब यसको लागि जीपी 40% राख्छ अरे सेल्सको अनि क्लोजिङ स्टक आउने महिनामा सेल्स जति हुन्छ त्यति नै यो महिनाको क्लोजिङ हुन्छ ओपनिङका कुरामा केही कुरो यसमा भन्यो त मैले भने नि ओपनिङ स्टकको बारेमा केही भन्यो त भनेन भने वैशाखको क्लोजिङ जेस्टको ओपनिङ हो यति नर्मल रूपमा बुझिदिनुस् यसमा ठुलो थेसिस यसको फिलोसफी केही छैन मैले भन्दा बुझाउँदा हिजोको साजी भातलाई आज बासी भात बनाइदिए नि त त्यो कुरो बुझिदिनु होला ओपनिङ स्टकको बारेमा वैशाखको ओपनिङ यति थियो भनेर एउटा भन्यो भने त्यति सुरुको इनिसियलको दिन सक्छ होइन अनि हरेक महिनाको ओपनिङ स्टक भनेर भन्न छैन बुझिदिनु होला भनेपछि अब यसमा मैले यो यसको लागि जनवरी फेब्रुअरी मार्च अप्रिल यहाँ के बनाऊ भनौँ फर्स्ट क्वार्टर यसलाई टुङ्ग्याउँ पहिला यति कुरो गरिहालौँ फर्स्ट क्वार्टरको लागि बनाऊ भनौँ त्यसो हो भने हामीले यसलाई माथिकै चिज लिएर आउँ यसमा टाइम वेस्ट नगरौँ भनेपछि यसलाई कपी युनिट भन्दा पनि एमाउन्टको लागि पेस्ट गरिदिउँ यो यसलाई वैशाख जेठ क्यास बजेटमा हिट गर्छ भन्यौँ यसलाई यहाँ राखिदिउँ सोलुसन भनेर यहाँ जाउँ अब यसमा मैले के गरेँ यसलाई
डिलिट गरिदिएँ, यो डिलिट भयो। सेल्स युनिट यहाँ छैन, यसमा के गर्नु, जनवरी फेब्रुअरी मार्च एबिसी कम्पनी भन्दा यसमा मर्चेन्डाइज पर्चेज कम्पनीको नाम दियो भने कम्पनीको नाम लेख्नु होला, दिएन भने यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ। अब नेम अफ कम्पनी, अब डेट कहिले दियो भनेपछि नेम अफ कम्पनी, मर्चेन्डाइज पर्चेज, बजेट, डेट कहिले दिएको, यसमा केही दिएको छैन, त्यसो हुँदा यो राखिदिउँ। 31 चैत भनेपछि यसमा चैत पनि नभनौँ, यो 31 फर द फर्स्ट क्वार्टर, पिरियड अफ फर्स्ट क्वार्टर, कहिले भन्छ त्यही नै। अथवा वैशाख जेठ आषाढ जनवरी फेब्रुअरी मार्च फर्स्ट क्वार्टरको बनाऊ भनेको हुनाले फर्स्ट क्वार्टर वैशाख जेठ आषाढ। सेकेन्ड क्वार्टर साउन भदौ असोज, यसमा फर्स्ट क्वार्टर जनवरी फेब्रुअरी मार्च भनेर यसमा राखिदिनुहोस्। यसको लागि सेल्स कति छ, सेल्स राखिदिउँ। अब यसमा कति सेल्स भन्दा 3 लाख, यो लएर हामी राखिदिउँ। त्यसमा तीन लाख 50,000 अनि आषाढको 350,000 होइन, यो अर्को, फेरि यो त अर्को क्वेसन पो हो। 5, 6, 8 5 लाख 6 लाख 8 लाख। अब यहाँ टोटल भन्ने कुरो बरु अहिले गरौँला। यसमा जनवरी फेब्रुअरी मार्च अप्रिलको पनि राखिदिउँ, किन भन्दा नेक्स्ट मन्थको कति छ भन्दा यसमा 8 लाख, अप्रिलको सेल्स कति छ 7 लाख, 6, 5, 8, 7 मैले पेस्ट गरेँ। जिपी कति अहिले भनेको छु नि, जिपी ख्याल गर्नु होला। जिपी भनेको छ 40% अफ सेल्स, 40% अफ सेल्स कति आयो 2 लाख, 6 चौको 24, 8 चौको 32, सेल्सको 40%, 7 चौको 28, 2,80,000 घटाइदिनुहोस्। अथवा कस्ट अफ गुड्स सोल्ड कति पर्सेन्ट रहेछ, 100 - 40 60% रहेछ। कति आयो 3 लाख होइन त? हो सर, 3 लाख। यसलाई घटाउनुहोस्। यो लेस भनिया छ, यो लेस भनेको छ, यो हेर्नु होला। अथवा मैले यहाँ हामी म्यानेजमेन्टका स्टुडेन्ट, अकाउन्टका ज्ञाता हो। यसमा 4,80,000, यसमा 4,20,000। अब स्टकको मर्चेन्डाइज कस्तो छ पोलिसी भन्ने कुरोमा जाँदा यसले के भन्छ भन्दा, त्यहाँ हेर्नुहोस्, क्वेसन पढौँ।
यहाँ स्टकको लागि के भन्छ भन्दा The company will maintain merchandise inventory to meet the next month sales needed. आउने समयमा जति needed हुन्छ त्यति यो महिनाको क्लोजिङ स्टक हुन्छ भनेपछि यहाँ भन्नुस् त आउने महिना जनवरीको लागि आउने महिना भनेको फेब्रुअरी हो 3,60,000 चाहिने यसको लागि 480 चाहिने फर्स्ट क्वार्टर भने पनि यो 4-20 अप्रिलको पनि बनाइयो भन्दा यही इन्फर्मेसन ल्याउनको लागि यो जोड्नु यो जोडौं यो जोडेपछि कति आयो 660 भयो यसको 840 भयो जोड्नुस् है गल्ती हुन सक्छ यसको 9 लाख भयो अब यसलाई अप्रिललाई छोड्दियौं किन हामीलाई फर्स्ट क्वार्टर बनाउँछ हाम्रो अरु किनको लागि यो देख्दा गल्ती हुँदैन ओपनिङ स्टकको लागि यहाँले के बुझ्नुस् भन्दा ओपनिङ स्टकको लागि के बुझौं भन्दा क्लोजिङ अफ वैशाख ओपनिङ अफ क्लोजिङ अफ जेन ओपनिङ अफ फेब्रुअरी 3,60,000 यो घटाइदिनुस् यो 360 यहाँ गयो यसको क्लोजिङ यहाँ गएर ओपनिङ भयो यो ओपनिङ भयो अनि क्लोजिङ अफ फेब्रुअरी ओपनिङ अफ मार्च यसलाई पनि यहाँ राखिदिनुस् यो त्यहाँ गयो त्यसो भए यहाँ यस्तो के त भनेर सम्झनुस् सम्झँदा अब फेरि क्वेशन हेर्नुस् यही पोलिसी अघिल्लो वर्षको नहुन सक्छ अब यसैमा नै के भनेर भनिदिन सक्छ ओपनिङ स्टक अफ जेन इक्वल्स टु यति भनेर जति दिन्छ त्यति लहर राखौं दिएन भने मेटेरियल बजेट प्रोडक्सन बजेटमा के भनेको यो भन्दा अगाडि एउटा के छ अघिल्लो वर्षको डिसेम्बर छ है भन्ने कुरो यहाँहरुले बुझिदिनु पर्यो यो भन्दा अगाडि के छ डिसेम्बर छ भनेर बुझिदिन पर्यो कुरो बुझ्नु हो नि यहाँहरुले डिसेम्बर मन्थ छ भनेर सम्झनुस् सम्झेपछि त्यसो भए जनवरीको क्लोजिङ फेब्रुअरीको भए जस्तै यसको क्लोजिङ कति त भन्दा जनवरीको कति हो 3 लाख जनवरीको कति 3 लाख छ भने डिसेम्बरको पनि 3 लाख हो है त्यसो भए डिसेम्बरको क्लोजिङ स्टक जनवरीको लागि ओपनिङ स्टक हुन्छ यो घुमाउन जान्नु होला यो कुरो छैन भनेर यहाँ त मैले सुरुमै बनाइहाले यसलाई के मैले एक्सेल अथवा वर्डमा यो सुविधा मैले पाएँ यहाँहरुलाई त बनाइसक्नुहुन्छ के बनाउनुहुन्छ जनवरी फेब्रुअरी मार्च फेरि त्यहाँ त कपीमा यहाँहरुले थप्न त सक्नुहुन्न तर एउटा वर्किङ नोटमा छुट्टै बनाउन पर्यो मात्र के सम्झनुस् भन्दा जनवरी भए पनि यो वर्षको डिसेम्बर होइन अघिल्लो प्रिभियस इयरको डिसेम्बरमा के हुन्थ्यो त यही पोलिसीले भन्दा फेब्रुअरीको जनवरीको क्लोजिङ भए जस्तै जनवरीको कस्ट अफ गुड्स सोल्ड अघिल्लो वर्षको डिसेम्बरको क्लोजिङ स्टक हुन्छ क्लोजिङ स्टक अफ जनवरी ओपनिङ स्टक क्लोजिङ स्टक अफ प्रिभियस इयर डिसेम्बर ओपनिङ स्टक अफ दिस इयर जनवरी भनेर यो कुरो बुझिदिनु होला भन्ने कुरो अब यो अब मर्चेन्डाइज पर्चेज भनेपछि हामीलाई न डिसेम्बरको बनाउने हो न अप्रिलको बनाउने हो
मात्र वर्किङ नोटको लागि मैले यो बनाएको यहाँसित भनेपछि अब यसमा के गरौँ भन्दा यसको लागि रुम बनाइदिउँ। यसको लागि अब जोड्नुहोस् कति आयो भन्दा यसको लागि कति आयो सर त्यो COGS बाट चाहिँ हेर्ने हो जोड्नुहोस् त सर त्यो COGS बाट चाहिँ हेर्ने हो के भन्छ सेल्स एमाउन्ट यहाँ 6 लाख लैजाने होइन। तपाईले कुरो उठाउनु भयो नि यो 6 लाख यहाँ लैजाने होइन। कुन भन्दा यो 6 लाखलाई लाने होइन, यो 5 लाखलाई लाने होइन, मात्र COGS लाई। कुनलाई COGS। किन सर हामीले त मेटेरियल किन एउटा लजिक एउटा स्कुल अफ थट किन हामीले त मेटेरियल पर्चेज गर्ने हो नि त। पर्चेज गर्दा सेल्सको अंश त्यहाँ समावेश हुन आयो त। कति मेटेरियल पर्चेज गर्ने भन्दा त सेल्सबाट स्टार्टिङ गर्दै आइयो भने त मिलेन नि त। त्यसमा त प्रफिट पनि छ। प्रफिटको लागि कति इस्टिमेट भनेर हामी गर्दैनौँ। मेटेरियल कति किन्ने भन्दाखेरि जिपी घटाएपछि यति कस्ट लाग्दो रहेछ, त्यो कस्ट बराबरको मेटेरियल हामीले स्टक राख्छौँ भनेर सेल्सको लाई क्लोजिङ स्टक भनेर राख्न पाइएन। कुरो राम्रै उठाउनु भयो। सेल्स नराख्ने के राख्ने COGS। किन सेल्स भित्र प्रफिट पनि हुन्छ, जिपी पनि हुन्छ। जिपी प्रफिट कमाउनको लागि पैसा यहाँ मेटेरियल किन्नलाई पनि फसे वर्किङ क्यापिटल म्यानेज गर्न अप्ठ्यारो भइरहेछ। सेल्सको लागि पनि यति लाग्छ भनेर इस्टिमेट गर्न गइयो भने त्यो अव्यावहारिक हुन्छ। यस्तो पार्टबाट बजेटिङ हामी गर्दैनौँ। सेल्स बजेट बनाउँदाखेरि हामी त्यसलाई एड्रेस गर्छौँ। यसमा COGS लाई नै आधार मान्छौँ भनेपछि यो जोड्नुहोस् कति लेस घटाइदिनुहोस्, यो घटाउनुहोस्। यहाँ घटाउँदाखेरि भन्नुहोस् त कति आयो 3,60,000 3,60,000 480 3,60,000 360 यति किन्न पर्यो। कति हो 8 भनेपछि 6 8 भनेपछि 8 4 480। हजुर सर। यसमा 420 हजुर 420। अब यो कहाँ जान्छ त भन्दा मर्चेन्डाइज कस्ट। यसको कस्ट अब कति त भन्दा यो हामीले कहाँ जान्छ भनेर भन्यो भन्दा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउँदा जान्छ। यो क्लोजिङ स्टक कहाँ जान्छ त? यो कहाँ जान्छ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट एन्ड ब्यालेन्स सिटमा जान्छ। यस्तो त्यसो भए सबै जोडेर जान्छ त। फेरि यहाँ मर्चेन्डाइज भनेपछि यो तीनवटै जोडेर खर्चमा जाने भयो। क्लोजिङ स्टक लेख्दा सबै जोडेर नराख्नुस् है भनेको मैले भनेको थिएँ नि। किन क्लोजिङ स्टक लास्टको ओपनिङ स्टक फर्स्टको ले इफेक्ट गर्ने हो। इन्कम स्टेटमेन्ट बनाउँदा ओपनिङ स्टक सुरुमा राख्नु, सबै जोडेर राख्ने होइन। क्लोजिङ स्टक राख्दा कुन लास्टको मात्रै राख्ने हो। लास्टको राख्छ भने त्यही नै ब्यालेन्स सिटमा जाने पनि त्यति मात्रै हो।
भनेपछि ब्यालेन्स सिटमा जाँदा 360 प्लस 480 प्लस 420 राख्ने होइन, कुन मात्रै अन्ली यो मात्रै राख्ने हो, कुन मात्रै यसैमा लेखिदिन्छु अन्ली लास्ट मन्थ, अन्ली लास्ट मन्थको मात्रै जाने हो, केमा इन्कम एन्ड एक्सपेन्डिचर र ब्यालेन्स सिटमा जाने हो मात्र, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा यो मात्रै जाने हो, कुन भन्दा यो 420 मात्रै जाने हो, कुन भन्दा यो 420 मात्रै जाने हो। यसलाई हामी यसरी राखिदिन्छौँ। अब यो यति भएपछि हाम्रो मर्चेन्डाइज सकियो। यो तपाईँहरूले सोल्युसन गर्नु होला। अब कन्सोल्ड भनेको यो गरिसकेको कुराहरू, कन्सोल्ड भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, एड ओपनिङ, लेस क्लोजिङ यस्तो हुन्छ भनेर गरेको थियो। अब धेरै डिटेल गर्ने हो भने, अझै बुझ्ने हो भने भेरिएबल कस्टिङ र एब्जर्सन कस्टिङका कुरा यो दोहोरियो है। एब्जर्सनमा फिक्स कस्ट, म्यानुफ्याक्चरिङ, भेरिएबलमा म्यानुफ्याक्चरिङ कस्ट जान्छ त यी डिलिट गर्ने, यसमा एब्जर्सन कस्टिङमा फिक्स कस्ट जान्छ। यो कुरो गयो कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स म्यानुफ्याक्चर भयो, त्यसमा एड ओपनिङ लेस क्लोजिङ गरेपछि यही कस्ट अफ गुड्स म्यानुफ्याक्चर माथि निकाल्यौँ। त्यसमा एड बिगिनिङ अर ओपनिङ स्टक जोडेपछि क्लोजिङ स्टक घटाइयो। के घटाइयो? इन्भेन्ट्री स्टक अथवा यो घटाएपछि के आयो? कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भन्दाखेरि यसरी हामी गर्छौँ। भन्दा नन म्यानुफ्याक्चरिङको कुरो त यही उयो पर्चेज अफ मर्चेन्डाइज इज बिगिनिङ लेस क्लोजिङ भनेर मर्चेन्डाइजको नन म्यानुफ्याक्चरिङ कम्पनीको कस्ट अफ गुड्स सोल्ड बनाउँदा मेटेरियल कतिमा पर्चेज गर्यो त्यसमा ओपनिङ जोड्नुहोस्, क्लोजिङ घटाउनुहोस्। कुरो उयो माथिल्लो पर्चेजिङ कम्पनी म्यानुफ्याक्चरिङ कम्पनीको केसमा मेटेरियल कति पर्चेज गर्यो, कामदारलाई कति ज्याला तिरियो भन्ने कुरो राख्छौँ भने मर्चेन्डाइजमा कामदारै चाहिँदैन। किन? अरूले तयार गरेको वस्तु हामीले बेच्ने हो। हामीलाई डिलरको रूपमा राखेको छ। सामसुङ डिलर, सायोमी, ओप्पो उनीहरूले यहाँ प्रोडक्सन गरेका हुन् त? होइन। टर्नओभर कारोबार त गरिरहेका छन् भने उनीहरूले प्रोडक्सन गरेको कति लाग्यो हामीलाई त त्यो थाहा छैन, उनीहरूलाई त थाहा छैन भने हामीलाई के थाहा भन्दा त्यो त म्यानुफ्याक्चरिङ कम्पनीलाई थाहा। अलि भेग त्यसरी बुझौँ के भन्दा ट्रेडिङ मात्रै गर्छ, डिलर मात्रै राख्छ, ल्यापटपहरू बेच्छ। त्यो अर्गनाइजेसनले लेनोभो ल्यापटप कतिमा प्रोडक्सन गरेको के थाहा? आइफोन, म्याक यिनीहरूलाई कति कस्ट लाग्यो बनाउनेलाई थाहा छ। हामी बेच्ने हो भने हामी ट्रेडर्स हो। ट्रेडर्स भनेको ट्रेडिङ कम्पनी। हामीले म्यानुफ्याक्चरिङ गर्दैनौँ। कतिमा किन्ने त्यही भित्र नै र मेटेरियलको कामदारलाई दिएको ज्याला, ओभरहेड त्यही भित्र छ। मात्र त हाम्रो डिलर छ, डिलरमा लागेका खर्च मात्रै हामीले इन्कम र एक्सपेन्डिचर एकाउन्ट बनाउँदा राख्छौँ। यो कुरो भनिसकेपछि यहाँलाई एउटा क्वेसन यो भयो। यही यो के भन्दा म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भन्दा अब म्यानुफ्याक्चरिङ गर्दा कति लाग्छ त? यही कुरो आयो। कति? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, डिप्रिसिएसन, रेन्ट, रिपेयर्स, यो सबै आयो भने राख्नुहोस् है भन्न खोजेको। यो त केही पनि दिँदैन। ओभरहेड यति लाग्यो भनेर त्यही सरर लेखिदिने मात्रै हो। यसमा अरू बजेटमा जस्तो दिमाग लगाउनु पर्दैन। अफिस भनेपछि कर्मचारीले कति तलब खाए, एडमिनसँग सम्बन्धित त्यो खर्चहरू राख्ने हो। अफिसमा अफिस इक्विपमेन्ट पनि हुनसक्छ। अफिस इक्विपमेन्टका कुरा, त्यसको डिप्रिसिएसन अफिस बजेटमा जानु पर्यो, अफिस ओभरहेड बजेटमा जानु पर्यो। इम्प्लोइको स्यालेरी अफिसमा एडमिनमा जानु पर्यो। कामदारको ज्याला प्रोडक्सनमा जानु पर्यो। त्यसको रिलेसन यहाँहरूले छुट्याउँदै जानु पर्यो। डिप्रिसिएसन भन्दा फ्याक्ट्री मेसिनरीको डिप्रिसिएसन हो भने फ्याक्ट्री ओभरहेड बजेटमा जानु पर्यो।
अफिससँग सम्बन्धित युज भएका डिप्रिसिएसन हो भने अफिस ओभरहेड बजेटमा जान पर्यो। यहाँले के बुझ्नुहोस् भन्दा ए साँच्चै यो कुनमा युज भएको त्यस्तो भनेर अफिसको लागि युज भएको फ्याक्ट्रीको लागि युज भएको भनेर यो दिन्छ, यसमा हामी अल्मलिनु पर्दैन भनेपछि यो अफिस एन्ड एडमिनमा पनि यी खर्चहरू सबै दिएको हुन्छ, हामीले जोड दिने हो। प्रिन्टिङ स्टेसनरी ट्रान्सपोर्टेसन अफिससँग अफिस एक्सपेन्सेस अफिस खाजा रिफ्रेसमेन्ट खर्च यहाँ नहोला। विभिन्न एउटा हेड फरक आयो भन्दैमा अल्मलिन भएन। डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट भनेर लेखिदेऊ न। अफिस इक्युआइपी तपाईँको ल्यापटपको डिप्रिसिएसन, क्यालकुलेटरको डिप्रिसिएसन, फ्यानको डिप्रिसिएसन, चेयरको डिप्रिसिएसन, टेबलको यसमा राख्न पर्यो। प्रिन्टिङ स्टेसनरी सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्दा कमिसन बेस हो कि के बेस हो, यसको लागि मैले यसमा तपाईँहरूले सकि बुझिहाल्नुहुन्छ। सेल्स स्यालेरी अफ सेल्सम्यान भन्यो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गयो। स्यालेरी अफ अफिस भन्यो भने अफिस एन्ड एडमिन डिपार्टमेन्टमा गयो। त्यसको के अरे प्रोडक्सन डिपार्टमेन्टमा भएको सुपरभाइजरको स्यालेरी भन्यो भने फेरि प्रोडक्सन ओभरहेड भन्दा फ्याक्ट्री ओभरहेडमा गयो भन्दा स्यालेरी भन्दैमा यसमा जाँदो रहेछ भनेर त्यसरी लिमिटेड नबुझिदिनु होला। तपाईँहरू त मास्टर सेकेन्ड सेममा पनि आइसक्नु भएको हुनाले स्यालेरी फ्याक्ट्रीको सुपरभाइजरको स्यालेरी हो कि इन्चार्जको, अफिसको एकाउन्टेन्टको स्यालेरी हो कि अथवा मार्केटिङ म्यानेजरको स्यालेरी हो, सेल्सम्यानको भन्दा स्यालेरी त एउटै हो नि। खर्च लेख्ने भन्दा कुन कहाँ जान्छ भन्दा त्यो हेरिकन यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। मात्र हामी चनाखो भन्नुपर्छ ए स्यालेरी भनेर एउटै मात्रै दियो भने एडमिनमा राख्नुहोस्, स्यालेरी अफ फ्याक्ट्री भन्यो भने फ्याक्ट्री ओभरहेडमा राख्नुहोस्, स्यालेरी अफ मार्केटिङ भन्यो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नुहोस्। होइन पुच्छर झोडाएन केही भनेन भने एडमिनमा राखौँ, अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेडमा यो राखिदेऊ। यति कुरा बुझिदिनु होला। अब भ्यानका कुरा, सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि युज भएको भ्यान हो कि अफिसका कर्मचारीहरूलाई ल्याउन लैजानको लागि युज भएको भ्यान हो, त्यही कुरा यहाँहरूले फेरि बुझिदिन पर्यो। डेलिभरी सामान इम्पोर्ट गर्दाखेरि Thanks for watching.